नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधान सहित संसदीय समितिबाट नागरिकता विधेयक बहुमतले पास, प्रतिपक्षीहरूको फरक मत। पछिल्लो 24 घण्टामा कोभिड-19 का कारण एकजनाको मृत्युपछि कुल संख्या 23 पुग्यो। संक्रमितको संख्या 9000 नाग्यो। 1700 भन्दा धेरैको उपचारपछि निको। दिन प्रतिदिन सयौं संख्यामा कोरोना संक्रमित थपिँदा पनि परीक्षणको दायरा बढ्न सकेन। कन्ट्र्याक्ट ट्रेसिङ पनि ढिलासुस्ती। लकडाउन खुकुलो हुँदा महामारीको खतरा बढ्यो। भारतसँगको सीमा विवाद समाधान छोडेर मन्त्रीहरू नै चिनिया पार्टीको कार्यक्रममा सहभागी हुनु गलत परम्पराको सुरुवात भएको टिप्पणी। सरकार परराष्ट्र नीतिमा गम्भीर बन्न आग्रह। लकडाउन र कोरोनाको जोखिमले गर्दा भन्सार कार्यालयबाट हुने राजस्व सङ्कलनमा उच्च गिरावट। कर सङ्कलन प्रभावित हुँदा सरकारलाई दैनिक खर्च व्यवस्थापन गर्ने मुस्किल। भारत र चीनबीच देखिएको सीमा विवाद समाधानका लागि सहयोग गर्ने अमेरिकाको चाहना। दुई देशबीच निकै कठिन परिस्थिति सृजना भएको ट्रम्पको ठहर। र अखिल नेपाल फुटबल संघभित्रको विवाद दिन प्रतिदिन चुलिँदै। अध्यक्ष र उपाध्यक्ष बीच नै जुङ्गाको लडाई। भोलि प्रदेश नम्बर 1 को प्रादेशिक कमिटी बैठक। अब समाचार विस्तारमा। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने प्रावधानसहित नागरिकता विधेयक बहुमतले पास गरेको छ। 7 वर्षीय प्रावधानप्रति असन्तुष्ट प्रमुख विपक्षी नेपाली कांग्रेस, राजपा, समाजवादी र नेमकी पाले भने फरक मत राखेका छन्। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने प्रस्तावमा सहमति नजुटेपछि बहुमतीय प्रक्रियाबाट पास गराइएको हो। कांग्रेसले नेपाल नागरिकता ऐन 2063 कै व्यवस्थालाई निरन्तरता दिनुपर्ने भन्दै 7 वर्षीय प्रावधान राख्न नहुने बताएको हो। विधेयकमाथि आज दिनभर जसो छलफल भएको थियो। छलफलका क्रममा कांग्रेस सांसदहरूले विधेयकका अरू बुदामा सहमति जनाए पनि वैवाहिक अंगीकृत नागरिकता विवाह गरेको 7 वर्षपछि दिने व्यवस्थामा असहमति हुँदै फरक मत दर्ता गराएको हो। समितिमा रहेका कांग्रेसका 6 जना सांसदले फरक मत दर्ता गराएका हुन्। त्यसैगरी जनता समाजवादीले पनि 7 वर्षीय प्रावधानमा असहमति जनाएको छ। सत्तारूढ नेकपाका सांसदहरूले भने वैवाहिक अंगीकृत नागरिकता नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाका लागि भएको र त्यसलाई मधेसी समुदायको विरुद्धमा वा अन्यको विरुद्धमा नबुझ्न आग्रह गरेका थिए। त्यसैगरी गृहमन्त्री रामबहादुर थापाले अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको प्रगति र सुरक्षासँग जोडिएको बताएका थिए। समितिको आइतबारको बैठकमा उनले अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको सुरक्षा र प्रगति एवं अस्तित्वसँग जोडिएको बताएका हुन्। विवाह गरेपछि नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने प्रावधान भए पनि अन्य अधिकार भने दिने व्यवस्था गरिएको छ। नागरिकता नपाउँदासम्म आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न स्थायी आवासीय अनुमति पत्र प्रदान गरिने उल्लेख छ। प्रस्ताव अनुसार यो अनुमति पत्रका आधारमा चल अचल सम्बन्धी आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र अन्य कारोबार गर्न पाइनेछ। यस्तै पेशा र व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार तथा व्यवसाय सञ्चालन गर्न सकिनेछ। त्यस्तै मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र समेत लिन सकिनेछ। प्रस्ताव अनुसार अंगीकृत नागरिकता पाएपछि स्थायी आवासीय अनुमति पत्र स्वतः खारेज हुनेछ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण थप 1 जनाको मृत्यु भएको छ भने 421 जना व्यक्तिमा संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 9000 नागेको छ। अहिलेसम्म 1700 भन्दा धेरै उपचारपछि निको भएका छन्। नेपालमा अहिलेसम्म 75 जिल्लाका नागरिकमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 421 जनामा
कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ संक्रमित मध्ये 64 जना महिला र 357 जना पुरुष रहेको जानकारी दिनुभएको छ। यो सहित नेपालमा कुल कोरोना संक्रमितको संख्या 9026 पुगेको छ, जसमा महिला 820 र 8206 जना पुरुष रहेका छन्। आज जम्मा 421 जनाको पीसीआर पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ र आजसम्म 9026 जनाको पीसीआर पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ। पछिल्लो 24 घण्टामा एकजना पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मीका पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 23 पुगेको छ। एकजना नयाँ संक्रमितको मृत्यु भएको छ। उहाँको विवरण यस प्रकार छ। जिल्ला गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैननाडा निवासी वर्ष 69 का पुरुष प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। संक्रमित मध्ये 7231 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। यसै गरी संक्रमित मध्ये अहिलेसम्म 1772 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। बितेको 24 घण्टामा 8 महिला 186 पुरुष गरी जम्मा 194 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 6008 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 9874 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 15882 वटा परीक्षण भएको छ। अहिलेसम्म कुल 3,67,257 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 1,75,173 वटा पीसीआर र 2,62,174 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 24 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 94,928 जना रहेका छन्। कोरोना भाइरसको प्रकोपले विश्व नै आक्रान्त छ। 213 देश तथा स्वशासित क्षेत्रमा विस्तार भएको कोरोना महामारी नेपालमा समेत बढ्दो क्रममा देखिएको छ। कोरोना जाँचमा भइरहेको सुस्तताले संक्रमणको अवस्था समेत पहिचान नभएको भन्दै चौतर्फी विरोध भएपछि बल्ल सरकारले परीक्षणको दायरा बढाउने भन्दै आश्वासन बाँडिरहेको छ। दैनिक 4-5 को हाराहारीमा कोरोना संक्रमित पहिचान हुँदा परीक्षणको दायरा निकै सुस्त भएको भन्दै सरकार विरोधी प्रदर्शन समेत भयो। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ, तर परीक्षणको दायरा सोचे जस्तो विस्तार हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले परीक्षणको दायरा बढाउने दाबी गरिरहेको छ, तर अवस्था ठिक उल्टो छ। पछिल्लो 7 दिनको पीसीआर परीक्षणको यो अवस्था हेरौं। आइतबार 6089 जनाको स्वाब परीक्षण, सोमबार 5306 वटा स्वाब परीक्षण, मंगलबार 5055 जनाको पीसीआर परीक्षण, बुधबार 6037 जनाको पीसीआर परीक्षण, बिहीबार 5746 को स्वाब परीक्षण, शुक्रबार 6231 जनाको पीसीआर परीक्षण, शनिबार 7416 जनाको पीसीआर जाँच, आइतबार 6008 जनाको पीसीआर जाँच। पछिल्लो एक साताको यो परीक्षणको अवस्थाले नै देखाइरहेको छ सरकार कोरोना जाँचको पीसीआर परीक्षणको दायरा बढाउन गम्भीर देखिएको छैन। तर स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री असार 15 देखि परीक्षणको दायरा बढाएर 1000 देखि 15000 पुर्याउने दाबी गरिरहेका छन्। अझै 8 दिन बाँकी छ। जो एक हप्ताभित्र ती सबै 7 प्रदेशमा प्रक्रिया अगाडि पुग्छ। 3टा मेसिन हामीले सहयोग हुन्छ। हामीले 7वटा मेसिन खरिद गर्ने हो। यो सन्दर्भमा 10वटा मेसिन एकै पटक हामीले सञ्चालनमा ल्यायौँ भने 15000 हामी व्यक्तिहरूको परीक्षण गर्न सक्छौँ। अहिले देशभरका 24 वटा प्रयोगशाला मार्फत स्वाब परीक्षण भइरहेको छ। एउटा मात्र पीसीआर मेसिन जडान भएका प्रयोगशालाको दैनिक क्षमता 200 देखि 300 नमुना टेस्ट गर्न सक्नेछ।
मुस्किलले 300 नमुना परीक्षण हुने ल्याबमा 1000 भन्दा बढी स्वाब संकलन हुँदा हरेक ल्याबमा हजारौं स्वाब संकलन भएर पनि परीक्षण हुन सकेको छैन। अहिले स्वाबहरूको नतिजा आउन कम्तीमा 1 महिनासम्म लाग्ने गरेको छ। अर्कोतिर संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ पनि प्रभावकारी बन्न सकेको छैन। कन्ट्र्याक्ट ट्रेसिङका लागि 1075 जनाको जनशक्तिलाई 3-3 जनाका दरले पहिचालन गर्ने तयारीमा सरकार बल्ल जुटेको छ। कन्ट्र्याक्ट ट्रेसिङको लागि महाशाखामा 20 वटा टिमहरू जसमा एपिडेमियोलोजिस्ट, क्लिनिशियन अथवा पब्लिक हेल्थ एक्सपर्ट, ल्याबको स्टाफ गरेर 20 वटा टिमहरू हामी चाहिँ तयारी अवस्थामा हुन्छ। यसको साथसाथै 3-3 वटा टिमहरू हरेक प्रदेशमा पनि त्यस्तै हिसाबले विभिन्न समूहहरू मिलाएर कन्ट्र्याक्ट ट्रेसिङको टिमहरू हामीले बनाइरहेका छौँ र त्यही अनुसार गर्छौँ। विदेश जानुपर्ने तथा निरोगिताको प्रमाणपत्र चाहिने लक्षण नभएका व्यक्तिहरूले तोकिएका अस्पतालमा 5500 तिरेर PCR परीक्षण गर्ने गरी व्यवस्था मिलाइएको छ। अहिलेको अवस्था हेर्दा जनशक्तिसँगै प्रयोगशाला विस्तार र निजी क्षेत्रसँग आवश्यक सहकार्य गरेर मात्रै सरकार PCR परीक्षणको दायरा बढाउने योजनामा सफल हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। कोरोनाको जोखिम कम गर्न भन्दै सरकारले गरेको लकडाउन खुकुलो भएपछि उपत्यकामा भिडभाड बाक्लिँदै गएको छ। उपत्यकाका नागढुङ्गा, फर्पिङ लगायत नाका हुँदै दैनिक 3000 देखि 3500 को हाराहारीमा मानिस भित्रने गरेका छन्। यसरी मानिसको आवत जावत र भिडभाड बाक्लिएसँगै उपत्यकामा पनि कोरोनाको जोखिम उच्च बन्दै गएको छ। नयाँ काठमाडौँ उपत्यकामा नागढुङ्गा, फर्पिङ नाका भएर दैनिक 3000 देखि 3500 को संख्यामा नागरिक आउने गरेका छन्। यसरी विभिन्न नाका भएर दैनिक हजारौंको संख्यामा नागरिक उपत्यका भित्रिएसँगै कोरोनाको संक्रमण उच्च बन्दै गएको हो। आफै सतर्क रहनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि विभिन्न बाध्यताले आम नागरिक सडकमा निस्किने गरेका छन्। नाकामा कडाई नगरिएको कारण जथाभावी मानिसहरू आवत जावत गर्दा कोरोना संक्रमणको जोखिम बढेको भन्दै आम नागरिकहरू त्रसित बन्न थालेका छन्। अब लकडाउनलाई अझ व्यवस्थित गर्दै कडाई गर्नुपर्नेमा कतिपयले जोड दिएका छन्। लकडाउन चाहिँ खुकुलो पारिरहेछ नि, अब यहीँ भित्र चाहिँ त्यति सङ्क्रमित देखिरहेको छैन त्यो जस्तो लाग्छ मलाई। तर अब विभिन्न नाकाबाट चाहिँ नि अब त्यत्तिकै मानिसहरू चाहिँ नि भिडभाड गर्ने, नाकाको खुकुलो पार्ने, त्यहाँबाट चाहिँ नि धेरै मान्छेहरू चाहिँ नि काठमाडौँतिर आउनुभयो भने चाहिँ नि यहाँ पनि सङ्क्रमित हुनु चाहिँ नि बेर छैन। मेरो विचारमा चाहिँ नि लकडाउन चाहिँ जुन खुकुलो पारिने सरकारले त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर अझ चाहिँ नि लकडाउन चाहिँ अलिक कडा चाहिँ गर्नुपर्ने जस्तो मलाई लाग्छ। उपत्यका आउने नाका मात्र नभएर विभिन्न नाका हुँदै र विदेशबाट आएका नागरिकको उचित व्यवस्थापन सरकारले गर्न नसक्दा कोरोनाको खतरा झन बढेको छ। सरकारले परीक्षणमा पनि लापरवाही गरेकै कारण संक्रमित थपिँदै गएको भन्दै नागरिकहरूले आपत्ति जनाएका छन्। नाकामा कडाई गर्नुपर्छ होइन, जति पनि बाहिरबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ उहाँहरूलाई एउटा राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई छिटोभन्दा छिटो राखेर मात्रै हुँदैन, चेक गरिराख्ने PCR मार्फतबाट। तर यता ट्राफिक प्रहरीले भने चेक जाँचमा कडाई गर्दै आएको दावी गरेको छ। अति आवश्यक र पास भएका सवारी साधनलाई मात्र सडकमा गुड्न अनुमति दिएको ट्राफिक प्रहरी महाशाखाको दावी छ। लकडाउन खुकुलो भए यता नागढुङ्गा र फर्पिङ नाकाबाट 433 वटा सवारी साधनलाई कारबाही गरेको महाशाखा प्रमुख भीम ढकाल बताउँछन्। काठमाडौँ उपत्यकाका सबै नाकाहरूलाई सुरक्षा व्यवस्था झन बलियो बनाएका छौँ र विशेष गरिकन नागढुङ्गा, फर्पिङ जगाते मुख्य नाकाहरू हो। तराईतिरबाट र अन्य जिल्लाहरूबाट आउने नाकाहरू र ती नाकाहरूमा हाम्रो संयुक्त सुरक्षा टिम छ र उनीहरूले चाहिँ इन हुने र आउट हुने सवारी साधनहरूको सुरक्षा चेकजाँच गर्ने, तिनीहरूको विवरण राख्ने कामहरू गरेको छ। त्यसरी पास बेगरका 433 वटा सवारी साधन हामीले बोर्डरबाट फर्काएका छौँ। यसरी दिन प्रतिदिन संक्रमितको संख्या वृद्धि भइरहेको बेला उपत्यका भित्रिने विभिन्न नाका खुल्ला गरिनुले जोखिम झनै बढ्ने सजिलै अनुमान गर्न सकिन्छ। नाकामा कडाई गरी नागरिकलाई व्यवस्थापन गर्दै परीक्षणमा तीव्रता दिनु नै अब सरकारको प्राथमिकता हुनुपर्छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। अहिलेसम्म विभिन्न मुलुकमा रहेका 130 जना नेपालीले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। मृत्यु हुने मध्ये कतिपयको शव नेपाल ल्याइएको छ भने केही विदेशमै छन्। कोरोना बाहेक अन्य
कारणले पनि मृत्यु भएका 164 वटा शव व्यवस्थापन अझै हुन सकेको छैन। यो साता संक्रमणका कारण मृत्यु भएकाको संख्या 0 रहे पनि यो साता थप 3 जनाको मृत्यु भएको गैर आवासीय नेपाली संघले जनाएको छ। यो सँगै विदेशमा ज्यान गुमाउने नेपालीको संख्या 130 जना पुगेको छ। पछिल्लो 7 दिनमा कतारमा कार्यरत 3 जना नेपालीको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको हो। हालसम्म बेलायत, युएई, साउदी अरब, बहराइन, कुवैत, कतार, आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड र स्विडेन लगायत 13 देशमा रहेका नेपालीहरूको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। गैर आवासीय संघ एनआरएनए स्वास्थ्य समितिका अनुसार हालसम्म विदेशमा रहेका 17,792 जना नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। यसैबीच यही साता विदेशमा निधन भएका नेपालीहरूको शव समेत नेपाल ल्याउने क्रम शुरू भएको छ। लकडाउनको अवधिमा विदेशमा विभिन्न कारणले मृत्यु भएका मध्ये 40 जना नेपालीको शव नेपाल ल्याइएको छ। विदेशमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि चार्टर उडान हुन थालेपछि शुक्रबारसम्ममा ती शवहरू नेपाल ल्याइएको हो। अहिलेसम्म कतारबाट 20, मलेसियाबाट 11, कुवेतबाट 6, ओमान, युएई र साउदीबाट 1-1 जनाको शव नेपालमा ल्याइएको छ। मृत्यु भएका 318 जनामा 114 जना मृतकका परिवारले गन्तव्य देशमै अन्त्येष्टिका लागि अनुमति दिएका पनि छन्। अझै 164 शवको व्यवस्थापन बाँकी छ। ती शव कोरोनाको कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा महिनौंदेखि विदेशमा रोकिएका थिए। कोभिड-19 को संक्रमण रोक्न लकडाउन घोषणा गरेसँगै विदेशमा रहेका नेपालीहरूको उद्धार कार्य पनि जारी छ। सरकारले गत 5 जुन तारिकदेखि स्वदेश फर्काउन शुरू गरेको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समिति तथा नेपाल सरकारको कूटनीतिक नियोगको संयुक्त पहलमा गत 3 हप्तामा 3108 जना नेपाली घर फर्किसकेको एनआरएनएले जनाएको छ। शुक्रबारसम्म मलेसियाबाट 118, युएई 317, कुवेतबाट 889 जना नेपालीहरू फर्किएका छन्। जापानबाट 13 जना, अफगानिस्तानबाट 18 जना र हङकङबाट 7 जना, म्यानमारबाट 26 जना र अस्ट्रेलियाबाट 11 जनाको उद्धार गरिएको हो। यस्तै बंगलादेशबाट 258 जना, ओमानबाट 313 जना, मालदिव्सबाट 305 जना, कम्बोडियाबाट र सिंगापुरबाट 146 जना र थाइल्याण्डबाट 248 जना नेपाल फर्किएका छन्। यसैगरी कतारबाट 44 जना, श्रीलंकाबाट 5 जना, साउदी अरबबाट 153 जना नेपाली फर्किएका छन् भने दक्षिण कोरियाबाट 228 जना नेपाली स्वदेश फर्किएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा नेतृत्वको सरकार चिन्तिर ढल्किएको आरोप लागेको छ। भारतसँग सीमा विवाद चुलिएका बेला नेकपाको सरकार चिन्तिर ढल्किएको आरोप लागेको हो। यसैबीच सत्तारूढ दल नेकपाले चिनिया कम्युनिस्ट पार्टी सीपीसीसँग अर्थपूर्ण भिडियो कन्फरेन्स गरेपछि यसको थप आशंका उब्जिएको छ। नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच भएको भिडियो कन्फरेन्सले सरकार चिनतिर ढल्किएको आरोप राजनीतिक वृत्तमा चलेको छ। लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रहरू समेटेर सरकारले नक्सा र निशान छाप जारी गरेपछि नेपाल भारत सम्बन्ध चिसिएको छ। वार्ता संवाद पनि सुन्ने मात्रै भएको छैन। नेपालले पठाएको कूटनीतिक नोटको समेत जवाब भारतले दिएको छैन। भारतीय सञ्चार माध्यम मात्रै होइनन्, भारतीय नेताहरूले समेत नेपालले चीनको इसारामा नक्सा जारी गरेको आरोप लगाइरहेका छन्। त्यसैलाई बल पुग्ने गरी नेकपाले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूसँग गरेको भिडियो कन्फरेन्सले झनै राजनीतिमा तरङ्ग ल्याएको छ। कम्युनिस्ट पार्टीका बीचमा छलफल र सहकार्य हुनु त कुनै नौलो विषय होइन, तर देशको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नै भिडियो कन्फरेन्समा सहभागी भएपछि सरकार चीनतिर ढल्केको त होइन भन्ने प्रश्न उब्जाइदिएको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्रीले हजुर अहिलेको समयमा आफैले इनिसिएसन लिएर हजुर यस्तो मिटिङ गर्न हुने कि नहुने भन्ने बारेमा हजुर भनेपछि सरकारको एउटा जिम्मेवार मन्त्री नै त्यो समावेश भयो। जिम्मेवार होइन, उहाँ उपप्रधानमन्त्री, उपप्रधान तथा रक्षा मन्त्री हजुर र दुईटा छिमेकी देशको झगडा चलिरहेको हजुर।
अनि यस्तो मौकामा यस्तो बेलामा तपाईँको चाहिँ मतलब कसैसँग यो चाहिँ प्रशिक्षण टाइपको चाहिँ कार्यक्रमहरू आयोजना मतलब ती एउटा चाहिँ मन्त्रीजी यो प्रधानमन्त्रीजीको अध्यक्षतामा हुनु राम्रो कुरा चाहिँ होइन। हुन त यो छलफलले नेकपा भित्रै विवाद बढाएको छ। पार्टीको विदेश विभागलाई कुनै जानकारी नै नदिई कार्यक्रम गरेको भन्दै नेताहरूमा असन्तुष्टि समेत ल्याइदिएको छ। भारतसँग तिक्तता बढेको समयमा नेपालले चीनसँग नजिक हुन खोज्नुलाई चीनले महत्त्व देला त? ढल्किने बित्तिकै तपाईँको चाहिँ विश्वास विभाजन गरिहाल्छन् भन्ने होइन होइन। हजुर, अब यो मौकामा अप्ठ्यारो पर्दाखेरि तपाईँको एकले अर्कोलाई साथ दिने भन्ने कुरा त गर्दा पनि हुने हो। तर हामी तपाईँको चाहिँ हामी चाहिँ दुईवटा ठुला जाइन्ट छिमेकीसँग बस्छौँ, हामी बिचमा छौँ। हजुर, र हामीले तपाईँ कतैतिर टिल्टेड हुन सम्भावना पनि छैन र गर्नु हुँदैन पनि। हजुर, कतैतिर टिल्ट भयो भन्ने खालको कुराले हाम्रो भलाइ चाहिँ असंलग्नतामै तपाईँको चाहिँ राम्रो हो। हामी असंलग्न नै भएर बस्नु राम्रो कुरा हुन्छ भन्ने। यो अवस्थामा त झन् तटस्थ भएर बस्नु पर्थ्यो होइन त? एकदम एकदम। संविधान जारी हुँदा भारतले नेपालमा नाकाबन्दी लगाउँदा तत्कालीन समयमा समेत प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले चीनसँग विभिन्न व्यापार सम्झौता गरेका थिए। त्यस्तै यति बेला पनि भारतसँग सम्बन्ध बिग्रिएको बेला कतै नेकपा सरकारले चीनसँग सहकार्य गर्न खोजेको देखिन्छ। तर नेपालले न चीन न भारत कतैतिर पनि नढल्की कूटनीतिक माध्यमबाट दुवै देशसँग सन्तुलन कायम गर्नु नै राष्ट्रहितमा हुनेछ। बालकृष्ण शर्मा, काठमाडौँ। आइतबार करिब 3.5 घण्टासम्म नेपालका सबै भूभागबाट खग्रास सूर्यग्रहण देखियो। 10:54 सुरु भएको ग्रहण 2:23 हट्दै गर्दा ज्योतिष र खगोल शास्त्रका दृष्टिकोणले विभिन्न बहस भए। कस्तो रह्यो त आजको सूर्यग्रहण? कृष्ण औँसीका दिन अर्थात् आइतबार देखिएको खण्डग्रास सूर्यग्रहणको दृश्य हो यो। बिहान 10:54 सूर्यमा स्पर्श गरेको ग्रहणले मध्याह 12 करिब 40 आसपासमा अलि बढी नै प्रभाव पार्यो। बिस्तारै ग्रहणले सूर्यमाथिको प्रभाव कम गर्दै दिउँसो 2:23 हाराहारीमा पूर्ण रूपमा ग्रहण सकिएको थियो। करिब 3.5 घण्टासम्म नेपालबाट अवलोकन गरिएको ग्रहणलाई धार्मिक, शास्त्रीय र वैज्ञानिक तथ्यका आधारमा विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिएको छ। ग्रहणको समयमा बालक, वृद्ध, बिरामी बाहेकको भोजनलाई निषेध गर्नुपर्छ भन्ने धार्मिक र शास्त्रीय मान्यतालाई विज्ञानले भने स्वीकार्न सकिरहेको छैन। यसमा खानु हुँदैन, तपाईँको चाहिँ 3 घण्टादेखि बार्नुपर्छ, 12 घण्टादेखि बार्नुपर्छ होइन। तर त्यहाँ तपाईँले हेर्नु भने त्यो मान्यतामा एउटा कुरा के पनि छ भने वृद्ध, बालबच्चा, गर्भवती महिला र आतुरले चाहिँ बार्नु पर्दैन भनेको छ। त्यो किन भने आतुरलाई रोक्नै सकिँदैन। आतुर एकदम विक्षिप्त छ, मान्छे एकदमै आतुर छ गर्नलाई भने त अब बालबच्चालाई नगर भनेर मान्छ र। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत सत्कर्म गर्दा उत्तम लाभ मिल्छ भन्ने धार्मिक मान्यता रहेकोमा विज्ञानले प्रकृतिको नियमित प्रक्रिया भन्दै आएको छ। सेवाभाव बढाउने सकारात्मक अवसरका रूपमा ग्रहण लागेको समयलाई सदुपयोग गरिनुलाई कतिपयले स्वाभाविक पनि मान्दै आएका छन्। नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रबाट 98% सूर्यले ढाकेको अवस्थामा ग्रहण देखिएकोमा अन्य क्षेत्रमा 80% हाराहारीमा ग्रहण देखिएको थियो। यस्तो छ आइतबारको ग्रहणको विशेषता। नेपालका सबै भूभागबाट खण्डग्रास सूर्यग्रहणको अवलोकन। ग्रहणको समय अवधि 3.5 घण्टा। वर्षको लामो दिन र छोटो रात हुने विशेष दिनमा ग्रहण। आइतबार वलय ग्रहण लागेको भए पनि नेपालबाट खण्डग्रास मात्रै देखिएको थियो। नेपाल, भारतको देहरादून, कुरुक्षेत्र, चीनको तिब्बतका साथै कङ्गो, इथियोपिया, दक्षिणी सुडान, मस्कट, यमन, ओमान, पाकिस्तानको दक्षिणी भागका स्थानीयले ग्रहण हेर्ने अवसर पाएका थिए। तर नाङ्गो आँखाले ग्रहण हेर्दा बिहोर्नुपर्ने जोखिमतर्फ विज्ञहरूले सचेत गराएका थिए। भनेको त्यो हामीले देख्दै बिस्तारै अवलोकनबाट आफ्नो एउटा चाहिँ विचारलाई बनाउँदै बुझाइलाई परिष्कृत गर्दै लाने नै विज्ञान हो होइन। अनि त्यो हिसाबले चाहिँ यसले चाहिँ टेवा पुग्छ जस्तो लाग्छ। डाइरेक्ट हेर्नु भएन,
पानीमा धमिलो बनाएर पनि हेर्नु भएन, बाल्टिनमा पानी राखेर हेर्नु पनि भएन, कालो चस्मा लाएर पनि हेर्नु भएन। विशेष किसिमको चस्मा छैन भने डाइरेक्ट नहेर्दै राम्रो। सो इट्स अ नेचुरल फेनोमेना। अब मुन चाहिँ आफ्नो अर्बिटमा घुमिराख्दाखेरि चाहिँ अर्थ सनको बिचमा आउँदाखेरि चाहिँ होइन सन ढाकिने, हामीले अर्थले हेर्दाखेरि चाहिँ ठ्याक्कै यो मुन चाहिँ घामको पृथ्वी र सूर्यको बिचमा आउँदाखेरि चाहिँ त्यसले छेक्ने भएको भएर चाहिँ यो एउटा प्रक्रिया मात्रै हो र त्यो चाहिँ दृश्य चाहिँ हामीले देख्ने हो हैन। वैज्ञानिक कारण त्यही नै हो। चाहे सूर्य ग्रहण होस् वा चन्द्र ग्रहण, प्राकृतिक चक्रका रूपमा यो प्रक्रिया चलिरहनेछ। ग्रहणको समयमा यो गर्ने त्यो नगर्ने भन्ने नाउँमा आफ्नै मान्यता बनाउने भन्दा पनि सुरक्षित तरिकाले युवा पिँढीलाई हेर्ने अवसर दिएर विज्ञान र ग्रहणका वैज्ञानिक तथ्यबारेको खोजमा सरकारले ध्यान दिनुपर्ने देखिन्छ। केही वर्ष यता विश्वभर योग गर्नेहरूको संख्या निकै बढेको छ। योगले शारीरिक तथा मानसिक रूपमा मानिसलाई स्वस्थ राख्ने भएकाले योगको महत्त्व बढ्दै गएको हो। 6औं योग दिवससम्म आइपुग्दा नेपाल लगायत संसारभर यसको लोकप्रियता निकै बढेर गएको छ। भारतीय योग गुरु बाबा रामदेवले योगको प्रचार प्रसार सुरु गरेसँगै नेपाल लगायत विश्वभर योगप्रति मानिसहरूको मोह बढ्न थालेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। हरेक वर्ष सामूहिक रूपमा योग गरी यो दिवस मनाउने भए पनि यसपटक कोरोना संक्रमणका कारण जुम प्रविधिबाट योग सम्बन्धी कार्यक्रम गरी मनाइएको छ। यसको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्ता मुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमता बढ्ने, शरीर, मन र आत्मा बीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान लगायत सकारात्मक गुणको विकास हुने योगका प्रशिक्षकहरू बताउँछन्। तीनवटा शरीर हुन्छ। एउटा फिजिकल बडीको चाहिँ समस्या भनेको चाहिँ विभिन्न किसिमका रोगहरू, स्वास्थ्यको चाहिँ समस्या हो भने मेन्टल बडीको चाहिँ समस्या भनेको माइन्ड चाहिँ तपाईँको एकदमै आकुल व्याकुल हुने, चिन्ताग्रस्त, तनावग्रस्त मन हो। र हाम्रो त्योभन्दा पनि भित्र रहेको एउटा स्पिरिचुअल बडी हुन्छ, यसको समस्या भनेको चाहिँ एउटा दुःख हो। यो तीनवटै समस्यामा चाहिँ योगले हिल गर्छ, उपचार गर्छ र त्यो अवस्थाबाट हामीलाई चाहिँ मुक्त गराउँछ। शारीरिक रूपमा स्वास्थ्य, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जिउन योगले मद्दत गर्ने योगकर्मीहरू बताउँछन्। मेरो हेल्थ मात्र होइन, फिजिकल बडी होइन कि मेरो मेन्टल बडीलाई पनि धेरै हेल्प गरिरहेको छ कि जस्तै पिस बनाउने, मेरो रिसहरूलाई कन्ट्रोल गर्ने, इगोस्टिकहरू हुन्छ नि त्यो सबै डाउन गर्ने, नेगेटिभ थट्सहरू बाहिर जाने, पोजिटिभ थट्सहरू आउने, एकदम इन्भाइरोमेन्टै कस्तो राम्रो लाग्न थाल्यो कि। योग भनेको रोगी व्यक्तिहरूका लागि चिकित्सा पद्धति हो। योगको माध्यमबाट रोगी व्यक्तिले आफूलाई निरोगी स्वास्थ्य तुल्याउन सक्दछन्। हामीलाई के गर्छ भनेपछि एउटा कन्सियसनेस हामीलाई लिएर आउँछ कि एउटा जागरुकता लिएर आउँछ। हामीलाई एकदमै राम्रो कर्मयोगी बनाउँछ कि योगले हाम्रो माइन्ड, बडी, सोल एउटा तिनटैलाई एकदमै ब्यालेन्समा लिएर आउँछ। हामीलाई एकदमै कन्सियस बनाउँछ। योगले हामीलाई धेरै कुरामा फाइदा गराउँछ। योगबाट हाम्रो शरीर मात्र नभएर, फिजिकल बडी मात्र नभएर हाम्रो सोल बडीलाई पनि यसले एकदमै फाइदा पुर्याउँछ। अहिले बदलिदो जीवनशैली तथा खानपानका कारण मानिसहरूलाई स्वस्थ रहन पनि योग आवश्यक छ। जब मानिस व्यक्तिगत रूपमा शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छ त्यसपछि मात्र अन्य कुराको चेत आउँछ। बदलिदो जीवनशैली, गलत खानपानका साथमा शारीरिक अक्सिजनको कमीका कारण अहिले मानिसहरू विभिन्न रोगबाट ग्रसित छन्। यस्ता समस्याबाट बाँच्न योगकै उपयोगी हुँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। कोरोना नियन्त्रण तथा एमसीसीका बारे सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गर्नुपर्ने माग गर्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। कोरोना नियन्त्रणका लागि सरकार असफल भएको र राष्ट्रिय हित विपरीतको एमसीसी अघि बढाउन खोजिएको भन्दै मञ्चले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। ठूला कर्मचारी मन्त्री, सांसदहरूको तलब कट्टा र भ्रष्टाचारीको सम्पत्ति जफत गरेर सम्पत्ति एक परिवार एकजनाको पीसीआर परीक्षण गर्नुपर्ने मञ्चको माग छ। त्यस्तै विरोध प्रदर्शनमा सहभागीहरूले प्रवासमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउने र क्वारेन्टिनमा राख्ने व्यवस्था सरकारी खर्चमा गर्नुपर्ने आवाज उठाएका थिए। त्यस्तै घर भाडा, कर र बैंक ऋण तुरुन्त सहजीकरण गर्नुपर्ने, हत्या, हिंसा, महँगी, बलात्कार, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ।
कोरोना संक्रमणसँगै भएको लकडाउनका कारण चितवनको पर्यटन क्षेत्रमा प्रभाव परेको छ। कोरोना संक्रमणको त्रासका कारण सौराहाका होटलहरू सुनसान भएका छन्। पर्यटकहरू आउन छोडेपछि सौराहाका होटल व्यवसायीहरूले तत्काल होटल सञ्चालन गर्न नसकिने बताएका हुन्। सँगै बन्द भएका होटलहरू तत्काल खोल्न नसकिने सौराहाका होटल व्यवसायीहरूले बताएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण तत्काल पर्यटकहरू आउन नसक्ने अवस्था भएकाले जोखिममा होटल सञ्चालन गर्न नसकिने व्यवसायीहरूको भनाइ छ। केन्द्रीय तहबाट होटल सञ्चालन गर्न आग्रह गरे पनि जोखिम मोलेर काम गर्न नसकिने उनीहरूले बताएका छन्। दिन प्रतिदिन कोरोना संक्रमित बढिरहेको अवस्थामा पर्यटक नआउने भएकाले सञ्चालन गर्न नसकिने व्यवसायीहरूको भनाइ छ। हामीले होटल व्यवसाय सञ्चालन गरे भने पनि त्यहाँ चाहिँ पर्यटकहरू आउलान् भन्ने हामीलाई आश छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले तत्कालै होटल खोल्नु भन्दा अझै केही समय कुर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो महाशय हो र हामीले यस विषयमा चाहिँ हाम्रा व्यवसाय साथीहरूमा चाहिँ बहस सुरु गरेका छौँ। यदि हामी स्वस्थ रहन सक्यो र भनेदेखि हामी व्यवसाय त फेरि पुनः गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ होटल खोल्नुभन्दा नखोल्नु नै चाहिँ ठिक हुन्छ। केही समय अझै कुर्नु नै पर्छ जस्तो लाग्छ मलाई। नेपाल सरकारले खोल्न भने पनि पर्यटक नभएका कारण आफूहरूले रेस्टुरेन्ट नखोलेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहाका अध्यक्ष दिपेन्द्र खतिवडाले बताए। सरकारले पहिलो चरणमा टेकवेका लागि सञ्चालन गर्न भने पनि केही रेस्टुरेन्ट खुले पनि पर्यटक नभएपछि व्यवसायीहरू रेस्टुरेन्ट खोल्न इच्छुक नरहेको उनको भनाइ छ। यो कोभिड-19 को असरले गर्दाखेरि यतिखेर पर्यटकहरू नआएको खण्डमा नेपाल सरकारले हामीलाई खोल्न भन्दा पनि खोल्न सक्ने अवस्थामा हामी छैनौँ। तर अब यो पहिलो चरणमा टेकवेको लागि खोल्न भन्दाखेरि केही रेस्टुरेन्टहरूले ओपनिङ गरेको अवस्था छ। सौरामा एउटा दुईटा रेस्टुरेन्टहरू खुलेको अवस्था छ। तर त्यहाँ हामीले उहाँहरूलाई सोद्धाखेरि कुनै पनि किसिमको अर्डर नआएको हामीले पाएका छौँ। त्यसकारणले गर्दाखेरि व्यवसायहरू त्यति उत्सुक हुनुहुन्न। भूकम्प र नाकाबन्दीको समयमा व्यापारमा गिरावट आएको पर्यटन व्यवसायमा अहिले त्योभन्दा बढी प्रभावित भएको छ। पर्यटकबाट आश्रित साना होटल, रेस्टुरेन्ट, पसल, डुङ्गा सवार, हात्ती सफारी जस्ता पर्यटन व्यवसाय प्रभावित भएका छन्, जसका कारण सरकारको राजस्वमा पनि प्रभाव देखिने भएको छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामकै मुख्य समाचार पुनः एकपटक। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधान सहित संसदीय समितिबाट नागरिकता विधेयक बहुमत नेपाल प्रतिपक्षहरूको फरक मत। पछिल्लो 24 घण्टामा कोभिड-19 का कारण एकजनाको मृत्युपछि कुल संख्या 23 पुग्यो। संक्रमितको संख्या 9000 नाग्यो। 1700 भन्दा धेरैको सफल उपचार। दिन प्रतिदिन सयौं कोरोना संक्रमित थपिँदा पनि परीक्षणको दायरा बढ्न सकेन। कन्ट्र्याक्ट ट्रेसिङ पनि ढिलासुस्ती। लकडाउन खुकुलो हुँदा महामारीको खतरा बढ्यो। भारतसँगको सीमा विवाद समाधान छोडेर मन्त्रीहरू नै चिनिया पार्टीको कार्यक्रममा सहभागी हुन गलत परम्पराको सुरुवात भएको टिप्पणी। सरकार परराष्ट्र नीतिमा गम्भीर बन्न आग्रह। लकडाउन र कोरोनाको जोखिमले गर्दा भन्सार कार्यालयबाट हुने राजस्व सङ्कलनमा उच्च गिरावट। कर सङ्कलन प्रभावित हुँदा सरकारलाई दैनिक खर्च व्यवस्थापन गर्नै मुस्किल। भारत र चीनबीच देखिएको सीमा विवाद समाधानका लागि सहयोग गर्ने अमेरिकाको चाहना। दुई देशबीच निकै कठिन परिस्थिति सृजना भएको ट्रम्पको ठहर। र अखिल नेपाल फुटबल संघभित्रको विवाद दिन प्रतिदिन चुलिँदै अध्यक्ष र उपाध्यक्ष बीच नै जुगाको लडाई। भोलि प्रदेश नम्बर 1 को प्रादेशिक कमिटी बैठक। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोना संक्रमणको महामारीले वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाह भन्सारको राजस्व सङ्कलनमा असर परेको छ। आयात निर्यातको कारोबार प्रभावित हुँदा वीरगञ्जमा रहेका सुक्खा बन्दरगाहमा भारत तथा तेस्रो मुलुकबाट नेपालका लागि आयात गरिएका माल सामानका 4000 भन्दा बढी कन्टेनर लकडाउनमा छन्, जसका कारण राजस्व सङ्कलनमा गिरावट आएको छ।
भारत तथा तेस्रो मुलुकबाट मालवस्तुको आयात सहज नहुँदा त्यसको प्रत्यक्ष असर भन्सार राजस्व सङ्कलनमा परेको छ। लकडाउनले चैत र वैशाख दुवै महिनामा 64% राजस्व सङ्कलन गरेको छ भने जेठ महिनामा 95% सङ्कलन गरेको छ। भन्सार विभागले दिएको चालु आर्थिक वर्षको 11 महिनाको 38 अर्ब 39 करोड 4 लाख राजस्व लक्ष्यमा 33 अर्ब 41 लाख मात्र राजस्व सङ्कलन गरेको छ। लक्ष्यको अनुपातमा 15% कम राजस्व सङ्कलन गरेको हो। सुरुको 2 महिना चाहिँ राजस्व अलिकति प्रभावित भएको छ। सुरुको महिना 64% उठेको थियो भने दोस्रो महिना जेठ वैशाख महिनामा 42% मात्रै असुली भएको थियो र यो जेठ मसान्तमा चाहिँ जेठमा चाहिँ 95% लक्ष्यको 95% राजस्व असुली भएको छ। सामान्य अवस्थामा दैनिक औसतमा 34 देखि 50 करोड राजस्व सङ्कलन गर्ने भन्सार कार्यालयले लकडाउन सुरु भएपछि दैनिक औसतमा 8 देखि 10 करोड मात्रै राजस्व सङ्कलन गरिएको छ। लकडाउन सुरु भएपछि लामो दूरीको सवारी साधन नचलेकाले त्यसको असर राजस्व सङ्कलनमा परेको हो। यता बन्दरगाह परिसरमा थन्किएका कन्टेनरमा खाद्यान्न र खाद्य उद्योगका कच्चा पदार्थ छन्। तेस्रो मुलुकबाट भारतीय रेलमार्ग हुँदै ल्याइएका कन्टेनर स्थानीय प्रशासन र प्रहरीको असहयोगका कारण बन्दरगाहबाट जाँच पास हुन नसकेकाले 2 महिनासम्म रोकिएपछि राजस्व सङ्कलनमा भारी गिरावट आएको हो। कन्टेनरहरू रोकिएको कारणले झन्डै 4000 सम्म पुगेको थियो भने जेठ महिना लागेपछि हामी नर्मल काम गर्न थाल्यौँ। त्यसको फलस्वरूप अहिले घटेर 2500 को हाराहारीमा पुगेको छ र आउने जाने क्रम निरन्तरै छ। खास गरी सर यहाँबाट धेरै जस्तो औद्योगिक कच्चा पदार्थ, फलामका कच्चा पदार्थ, दाना उद्योगका कच्चा पदार्थ, प्लास्टिकको दानाहरू र केही कमर्सियल आइटमहरू। चैत 11 गतेदेखि लकडाउन भएपछि पहिलेको तुलनामा 10% भन्दा कम मालवस्तु आयात गरिएको छ। लकडाउनका कारण मालवस्तुको आयात कम हुँदा त्यसको प्रत्यक्ष असर भन्सार राजस्व सङ्कलनमा परेको छ। वीरगञ्जबाट आरोहण शाहको रिपोर्ट। चालु आर्थिक वर्ष सकिनु अघि नै सरकारसँग तत्काल खर्च गर्न मिल्ने रकम सकिएसँगै सरकारी ढुकुटी समेत रित्तिन पुगेको छ। सरकारी ढुकुटी रित्तिँदै गएसँगै कर्मचारीलाई खुवाउने तलब भत्ताको व्यवस्था गर्न समेत सरकारलाई कठिनाई भएको अर्थ मन्त्रालयले जनाएको छ। सुरु हुने नयाँ आर्थिक वर्ष 2077-78 सुरुवातै सरकारी कर्मचारीलाई तलब भत्ता खुवाउन समेत नसक्ने अवस्थामा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। आम्दानी भन्दा खर्च झण्डै 1 खर्ब भन्दा बढी रकमको आवश्यकता अहिले आवश्यक परेका कारण त्यसको असर सरकारको ढुकुटीमा दबाव पर्न गएको छ। सरकारको अनिवार्य दायित्व बढेर मासिक 40 अर्ब रुपियाँ पुगेको छ। गत चैत, वैशाख र जेठमा सरकारले जम्मा 1 खर्ब रुपियाँ आम्दानी गरेको छ। जबकि अर्थमन्त्री डाक्टर खतिवडाका अनुसार अनिवार्य दायित्व नै 1 खर्ब 20 अर्ब रुपियाँ रहेको छ। नगद मौजदात वृत्तिएको अवस्थामा जति रकम उठ्छ उति भुक्तानी गर्दै जाने अवस्थामा सरकार पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा गरेको संशोधित अनुमान 1 खर्ब 53 अर्ब रुपियाँ सहायता मध्ये 60 अर्ब रुपियाँ भन्दा बढी चैत अघि नै आएको थियो। मन्त्रालयका अनुसार संशोधित सहायता आउन सक्ने अवस्था समेत छैन। चालु वर्षमा उठाउने भनेको आन्तरिक ऋण 1 खर्ब 95 अर्ब मध्ये 20 अर्ब मात्रै उठाउन बाँकी रहेको छ। अर्थात् 1 खर्ब 75 अर्ब रुपियाँ खर्च भएको छ। राजस्व संशोधित अनुमान 90% भन्दा बढी उठ्ने सम्भावना देखिएको छैन। महालेखा नियन्त्रण कार्यालयका अनुसार कार्तिक, चैत र असार मसान्तको दिन बाहेक अन्य दिनको औसत राजस्व करिब 2 अर्ब रुपियाँ रहेको छ। ठूला करदाता कार्यालयको तथ्याङ्क अनुसार 5 अर्ब 50 करोड रुपियाँ भन्दा बढी राजस्व उठेको उल्लेख गरेको छ। सरकारले चैतदेखि रोकिँदै आएको राजस्व असार 7 गते भित्र र आयकर असार 15 गते भित्र बुझाउनको लागि ताकेता गरेको थियो। तर 28 जेठको सर्वोच्च अदालतको अन्तरिम आदेशले लकडाउन पूर्ण रूपले खुलेको 1 महिनासम्म यस्तो सुविधा दिनको लागि सरकारको नाममा आदेश जारी गरेको थियो, जसका कारण राजस्व उठाउन नपाउँदा सरकार आर्थिक सङ्कटमा परेको हो। सरकारले चालु आर्थिक वर्षमा 57 अर्ब रुपियाँको वैदेशिक अनुदानको लक्ष्य राखेकोमा 11 अर्ब 68 करोड रुपियाँ पुगेको छ भने संशोधित अनुमान अनुसार 33 अर्ब रुपियाँको अनुदान आउनेछ। असारको पहिलो साताको अवधिमा करिब 17.5 अर्ब रुपियाँको राजस्व मात्रै उठेको छ। तर यही समयमा सरकारको खर्च भने 16 अर्ब 73 करोड रुपियाँ बराबरको भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीन बीच देखिएको सीमा विवाद समाधानका लागि सहयोग गर्न तयार रहेको बताएको छ। ट्रम्पले पछिल्लो समय दुई देशबीच देखिएको सीमा विवादबारे भारत र चीनसँग कुरा गरिरहेको पनि बताएका छन्। राष्ट्रपति भवन व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले दुई देशबीच निकै कठिन परिस्थिति सृजना भएको भन्दै दुवै पक्षसँग कुरा गरिरहेको बताएका हुन्। उनले भारत र चीन बीचको समस्या सुल्झाउनका लागि सहयोग गर्न चाहेको पनि बताए। गत सोमबार राति लद्दाखको गलवान सीमामा भएको झडपमा एक अधिकृत सहित 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनतर्फ पनि हताहतीको कुरा आए पनि उसले आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको छैन। ट्रम्पले यसअघि पनि भारत र चीन बीचको पछिल्लो तनावलाई कम गर्नका लागि अमेरिका मध्यस्थता गर्न तयार रहेको बताएका थिए। बेलायतको रिडिङ पार्कमा एक युवकले अन्धाधुन्द छुरा प्रहार गर्दा 3 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। छुरा प्रहार गर्ने लिबियाका एक नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ती व्यक्तिले पार्कमा रहेका समूहमा प्रवेश गरी जथाभावी छुरा प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यसैबीच बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले घटना दुःखद भएको भन्दै संयमित हुन आग्रह गरेका छन्। उनले आफू बेलायती जनताको साथमा रहेकाले दोषीलाई कानुनी कारबाही हुने आश्वासन दिएका छन्। घटनाको कारणबारे थप अनुसन्धान भइरहेको छ भने गम्भीर घाइते भएकाहरूको उपचार भइरहेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व तहमा आन्तरिक विवाद चर्किएसँगै प्रदेश नम्बर 1 ले प्रादेशिक कमिटिको बैठक बोलाएको छ। नेतृत्व तहमा विवाद चर्किएर वारपारकै अवस्था सिर्जना भएपछि प्रदेश नम्बर 1 ले प्रादेशिक कमिटिको बैठक भोलिका लागि बोलाएको हो। बैठक एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमवाङ बीच देखिएको आन्तरिक द्वन्द्वकै एजेन्डामा केन्द्रित रहने बताइएको छ। नेमवाङ प्रदेश 1 बाटै फुटबलको केन्द्रीय राजनीतिमा प्रतिनिधित्व गर्छन्। पछिल्लो समय नेतृत्वसँग उनको असन्तुष्टि चुलिएको छ। एन्फाले हरेक निर्णयमा नेमवाङले नेतृत्व विरुद्ध फरक मत राख्दै आएका छन्। नेतृत्व आन्तरिक संकटमा परेको समय उनले फुटबलको सर्वोच्च निकाय फिफा एएफसीमा उजुरी हाल्नेदेखि राजीनामा नै मागेका थिए। वरिष्ठ उपाध्यक्ष नै आफू विरुद्ध लागेपछि अध्यक्ष शेर्पा नेमवाङ अप्ठ्यारोमा परेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने प्रावधान सहित संसदीय समितिबाट नागरिकता विधेयक बहुमतले पास, प्रतिपक्षहरूको फरक मत। पछिल्लो 24 घण्टामा कोभिड-19 का कारण एकजनाको मृत्युपछि कुल संख्या 23 पुग्यो। संक्रमितको संख्या 9000 नाग्यो। 1700 भन्दा धेरैको सफल उपचार। दिन प्रतिदिन सयौं कोरोना संक्रमित थपिँदा पनि परीक्षणको दायरा बढ्न सकेन। कन्ट्र्याक्ट ट्रेसिङमा पनि ढिला सुस्ती। लकडाउन खुकुलो हुँदा महामारीको खतरा बढ्यो। भारतसँगको सीमा विवाद समाधान छोडेर मन्त्रीहरू नै चिनिया पार्टीको कार्यक्रममा सहभागी हुनु गलत परम्पराको सुरुवात भएको टिप्पणी। सरकारलाई परराष्ट्र नीतिमा गम्भीर बन्न आग्रह। लकडाउन र कोरोनाको जोखिमले गर्दा भन्सार कार्यालयबाट हुने राजस्व सङ्कलनमा उच्च गिरावट। कर सङ्कलन प्रभावित हुँदा सरकारलाई दैनिक खर्च व्यवस्थापन गर्न मुस्किल। भारत र चीन बीच देखिएको सीमा विवाद समाधानका लागि सहयोग गर्ने अमेरिकाको चाहना। दुई देशबीच निकै कठिन परिस्थिति सृजना भएको ट्रम्पको ठहर। र अखिल नेपाल फुटबल संघभित्रको विवाद दिन प्रतिदिन चुलिँदै अध्यक्ष र उपाध्यक्ष बीच नै जुगाको लडाई। भोलि प्रदेश नम्बर 1 प्रादेशिक कमिटिको बैठक। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको विशेष प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।